सम्पूर्णमा ओम प्रभातकालीन ओम को नमन गर्न चाहन्छु। पतञ्जलि योग जिल्ला समिति मकवानपुरको नियमित योगाभ्यासमा हामी जोडिएका छौँ। स्वामीजी महाराज आचार्य श्री महाराजको असीम कृपाबाट मानव जीवनलाई स्वस्थ र समृद्ध बनाउने अभियानमा पतञ्जलिको ठूलो भूमिका रहेको छ। सम्पूर्ण गुरुहरूप्रति नमन गर्दै हामी आज कार्यक्रम शुभारम्भ गर्दैछौँ। आज पतञ्जलि योग जिल्ला समितिका युवा प्रभारी आदरणीय गुरु राजु अधिकारीबाट दैनानुदिन योगा अभ्यास सञ्चालन हुँदैछ। म सम्पूर्ण योग अनुरागीहरूमा यस योगाभ्यासमा सहभागी भएर योग गर्न हुनका लागि अनुरोध गर्दै म आदरणीय गुरु राजु अधिकारीज्यूलाई आजको योगाभ्यास सञ्चालन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। गुरु, आजको कार्यक्रम सुरु गरौँ। ओम ओम। धन्यवाद युक्त सर। हामीले सदा झैं आज पनि यो कार्यक्रमलाई अगाडि बढाउन हाम्रा मिडिया प्रभारीज्यूबाट अनुरोध पश्चात सम्पूर्णमा ओमको नमन गर्दै हामीले योग हाम्रो जीवनको लागि अपरिहार्य छ। यसको महत्त्व जसले बुझ्नुभयो त्यो व्यक्तिले मात्रै ग्रहण गर्न सक्नुहुन्छ। यदि यसलाई बुझ्न सक्नु भएन भने यो चीजको महत्त्व जान्न सकिन्न। यस्तो चीज हो कि योग हाम्रो शरीरको निमित्त सबभन्दा महत्त्वपूर्ण चीज हो। आज मिति 2077 साल भाद्र 14 गते आइतबार यहाँहरू सम्पूर्ण दिव्य आत्मामा ओमको नमन गर्दै अब सदा झैं सुरु गर्छौं ओमको उच्चारणबाट। सबैजना बिहान सबभन्दा पहिला ओमको उच्चारणबाट हामीले यो कार्यक्रम शुभारम्भ गर्नेछौं। सुरु गरौं। हरिगो देवस्य धीमहि यो न प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकं वन्दना योऽस्मिता। ओम सहना भवतु सहनौ भुनक्तु स्ववीर्यं विनावदितमस्तु मा विद्विषावहै। ओम सद्गमय तमसो मा ज्योतिर्गमय
मृत्युर्मामृतम् ते भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। हातलाई माथि ल्याएर तातो बनाउनु मुद्रा गरेर हत्केलाले आँखामा सेक्दै अनुहारमा सेक्दै हत्केलाले आँखाको देखि छेकेर आँखालाई खोल्नु। ओम आउनुहोस् अब राष्ट्रिय वन्दनाको लागि तयार हुनुहोस्। सयौं ठुङ्गा फुलका एउटै माला नेपाली महाकाली सयौं ठुङ्गा फुलका हानी एउटै माला मेची महाकाली प्रकृतिका कोटिको सम्पदाको अञ्चल वीरहरूका रगत स्वतन्त्र र अटल ज्ञान भूमि अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा संस्कृति छ विशाल अग्रगामी राष्ट्र जय जय नेपाल आमाको जय। हामी केही अतिरिक्त व्यायामबाट सुरु गर्नेछौँ। सामान्य किसिमका अतिरिक्त व्यायामहरू यो नसाहरू तन्काउनको निमित्त गरिन्छ। सुरु गरौँ। सबभन्दा पहिला 1 2 3 4 5 6 यसलाई रिभर्स गर्नु उल्टाइदिउँ। 1 2 3 4 5 6 खुट्टालाई अलिकति फटाइदिनुहोस्। 1 2 3 4 5 6 उठाइदिनुहोस्। 1 2 3 4 5 6 कम भएको। 1 2 3 4 5 6 यसलाई फेरि उठाइदिने। 1 2 3 4 5 6 विश्राम। आज हामी सिधै योगिङ जगिङमा जानेछौँ। हिजोको कार्यक्रममा अलिक छिटो भयो भनेर सुझावहरू आएका थिए। आज अलिकति बिस्तारै लिएर जानेछु। दुई 3 4
4 5 नंबर 1 2 3 4 5 6 पुरै जाने 7 8 9 10 11 12 6 नंबर 1 2 3 4 5 6 यसमा 7 8 9 10 11 12 7 नंबर 1 2 3 4 5 6 7 8 9 10 12 8 नंबर रिपोर्ट आसे 1 2 3 4 5 6 7 8 9 10 11 12 9 नंबर कोड आसे 1 2 3 4 5 6 फास्ट गर्ने Dutch number Hestelkanaken Paderstassen. यसलाई जसलाई हाइड्रोसिल हर्निया छ भने पछाडि धेरै नझुक्नु होला। ढाड कम्मरको समस्या छ भने अगाडि धेरै नझुक्नु होला। यति मात्रै झुक्ने, यति मात्रै झुक्ने। अरु व्यक्तिले पुरा जान मिल्छ। चार 5 6 7 8 9 10 11
बार। 11 नंबर पिट्टी। 2 3 4 1 2 3 4 1 2 3 4 होलसेल हामी 30 पटक यसलाई गर्नेछौँ। जसको ढाड कम्मर घुँडाको समस्या नहुने व्यक्तिले उफ्रिन मिल्छ। यदि ढाड कम्मर र घुँडाको समस्या छ भने बिस्तारै हल्का किसिमले गर्नु होला। यति मात्रै गर्नु होला। ट्विस्ट 12 नंबर हामीले शरीरलाई तताउने काम गर्यौं। सूर्य नमस्कारको माध्यमबाट तन्काउने काम गर्छौं। सूर्य नमस्कार 3 वृत्त हम 12 पटक यसलाई गर्नेछौं। 1 2 3 4 5 6 7 8 9 10 11 12 प्राणायाम मुद्रा हस्त उत्थानासन पादस्थ आसन दक्षिण सुसंचालन पर्वतासन अष्टांग भुजंगासन भुजंगासन पर्वत संचालन पादस्थ आसन हस्त उत्थानासन प्राणायाम मुद्रा। सामान्य श्वास बढ्दै श्वास बढ्दै श्वास बढ्दै श्वास बढ्दै सामान्य श्वास बढ्दै छोड्दै श्वास बढ्दै श्वास छोड्दै श्वास बढ्दै श्वास छोड्दै। यसको यो विधिलाई अपनाउनु होला। ओम मित्राय नमः, ओम रुवाय नमः, ओम सूर्याय नमः, ओम हरे नमः, ओम हराय नमः, पुष्पे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मत्याय नमः, ओम आदित्याय नमः, ओम सावित्र्याय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यो मन्त्रलाई पनि यहाँले कण्ठ गर्न कोशिश गर्नु होला। 4 पटक भएको छ। अब अलिकति छिटो गर्छौं।
भदौदेखि त कब नहुने भने अनि भदौबाट भयो क्या भदौ असारसम्मको नगर र भने बिजी भने यो छिटोको फेरि पनि हामीले 4 सकाएका छौँ। पुनः फेरि बिस्तारै सरकारले पनि तल हाल्दा किन खान्छ? आज पनि यहाँहरूलाई दुईपटक फेरि भूमि नमस्कार पनि गरेर देखाउनेछु। यहाँहरूले बिस्तारै सिक्ने कोसिस गर्नु होला। नगर समितिले विज्ञप्ति जारी गर्दै दायाँ खुट्टालाई पछाडि लानुहोस्। पेप्सन भनेछ के भने? पेप्सन भने पेप्सन मकवानपुर र हेक्रो नगर समितिले पुनः दायाँ खुट्टा बायाँ पनि ल्याउने, दायाँ यता यसरी टाल्ने, विज्ञप्ति जारी गर्दै फेरि ल्याउने, फेरि जाने। विज्ञप्ति निकालेको छु। 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 विश्राम। म यहाँहरूलाई 4 वटा द्वन्द हिजोको सेसनमा 8 बैठकलाई मैले यहाँहरू समक्ष राखेको छु। आज 4 वटा द्वन्द राख्नेछु। यहाँहरूले बिस्तारै सिक्ने कोसिस गर्नु होला। जान्न जरुरी छ। हातलाई सिधा टेक्ने, पछाडि जाने, फेरि अगाडि आउने। यो साधारण दण्ड 1 नम्बर साधारण दण्ड। यसलाई अलिकति छिटो पनि गर्न सकिन्छ। यसरी यसैगरी 2 नम्बर राममूर्ति दण्ड। बिस्तारै जाने, छातीलाई भुइँमा लाने, फेरि यसै गरी आउने पछाडि, फेरि जाउँ, फेरि आउँ, फेरि जाउँ, फेरि आउँ। 3 नम्बर बच्चे विकास। यो महिलाहरूको लागि अति नै लाभदायक छ। त्यसकारणले यसलाई यसरी हातलाई
यो अवस्थामा टेकाइदिनुस्, जिउलाई यसरी ख्याल्नुस्, जति सक्नुहुन्छ। चार नम्बर हो हनुमान दण्ड। सिधा जान्छौँ, दायाँ खुट्टालाई हत्केलाको नजिक यसरी ल्याउँछौँ, कानले भुइँ छेउँछौँ यसरी। फेरि यो पछाडि गयो, बायाँ खुट्टालाई त्यसैले ल्याउँछौँ, छिटोमा विश्राम। वज्रासनमा बस्नु होला। मण्डुकासन, हातलाई बुढी औँलोलाई हत्केलाको बीचमा राख्ने र यसरी मण्डुकासन श्वासलाई छोड्दै अगाडि बढ्छौँ। श्वास भर्दै माथि, फेरि श्वास छोड्दै तल, फेरि एकपटक, हातलाई खोलिदिनुस्। यसरी बायाँ हात तल, दायाँ हात माथि राख्नुस्। यो साइडसम्मलाई हातले च्यापेर श्वासलाई पूर्ण छोड्दै हातको स्थिति परिवर्तन गर्नुस्। जसलाई सुगरको समस्या छ, प्रत्येक दिन मण्डुकासन 21 पटकसम्म यहाँले गर्न सक्नुहुन्छ र प्राणायाम अनिवार्य रूपमा गर्नुहोला। अब हामी दोस्रो बसेर गर्ने आसनको दोस्रो 2 नम्बर आसन हो सशक आसन। हातलाई श्वास भर्दै माथि यसरी लान्छौँ। आफ्ना मातापिता गुरुवर्ग सम्झँदै बोल्न गर्छौँ। श्वास भर्दै माथि, अपना रिस र घमण्ड सम्पूर्ण धरती मातालाई अर्पण गर्छौँ। श्वास भर्दै
आफ्ना मान्यजन बोल्नेछु। श्वास मार्दै माथि आउनुहोस्। अब 3 नम्बर वक्र आसन हो। श्वासलाई छोड्दै परिवर्तन गर्नुहोस्। एक पटक परिवर्तन गर्नुहोस्। परिवर्तन गर्नुहोस्। यसबाट विश्राम। चौथो 4 नम्बर हो गौमुख आसन। बायाँ खुट्टामाथि यसरी बस्नुस्। दाहिनेलाई सिधा ल्याउनुस्। हातलाई माथिबाट लानी दायाँ हात र बायाँ हात तलबाट ल्याएर यसरी लक गर्ने। यसमा 30 पटक कपालभाती गर्नेछौँ। परिवर्तन गर्नुस्। फेरि परिवर्तन गर्नुहोस्। जसको हात लक हुँदैन यसरी राख्ने। परिवर्तन गर्नुहोस्।
पुनः परिवर्तन गर्नुस्। अन्तिम पटक परिवर्तन गर्नुस्। विश्राम। हामीले बसेर गर्ने 4 वटा आसन सकाएका छौं। आज म यहाँहरूलाई पेटका बलले गर्ने आसन गराउने छु। सुतेर पेटको बलले गर्ने आसनको लागि तयारी हुनुहोस्। जसको ढाड कम्मरको समस्या छ उहाँहरूको लागि अति नै लाभदायक छ यी आसनहरू। हामी यसरी सुत्छौं। एक नम्बर हो मकर आसन। दुवै खुट्टाले, जसको ढाड कम्मर दुख्छ दुवै खुट्टाले नगर्नु होला। विश्राम। अब 2 नम्बर भुजुङ्ग आसन। भुजुङ्ग आसनको पहिलो पोज हो अर्ध भुजुङ्ग आसन। श्वास छोड्दै तल, पुनः एकपटक। ढाड कम्मरका रोगीका लागि यो आसन धेरै नै महत्त्वपूर्ण छ। यहाँहरूले सधैँ गर्नुहोला। यस्तै पूर्ण भुजुङ्ग आसन। हातलाई दायाँ माथि बायाँ तल गरेर राख्नुहोस्। पुरा उठाउनुहोस्। माथि हेर्नुहोस्। श्वास छोड्दै तल। हातको स्थिति परिवर्तन। पुनः एकपटक। श्वास छोड्दै तल। हातको स्थिति परिवर्तन। पुनः एकपटक। फेरि हातको स्थिति परिवर्तन। हातलाई फटाइदिनुहोस्। कुनको नजिक गरेर राख्नुहोस्। खुट्टालाई पनि अलिकति फटाइदिनुहोस्। यसको तेस्रो रूप त्रिएक भुजुङ्ग आसन। सिधा माथि उठ्नुहोस् र पछाडि गएर आफ्नो कुर्कुच्चालाई हेर्नुहोस्।
श्वास छोड्दै तल पुनः एकपटक सास भर्दै पछाडि हेर्नुस्। सास तल फेरि दायाँ राइट साइड श्वास छोड्दै तल बायाँतर्फ फेरि एकचोटि श्वास छोड्दै तल हातलाई पछाडि लक गर्नुस्। यसरी टाउको मात्रै उठाउनु सास भर्दै श्वास छोड्दै तल हातलाई अगाडि ल्याउनुस्। सर्पले जिउ उठाए जसरी तेस्रो आसन हो सल्वासन। दुवै हातलाई थाईको मुनि लर राख्नुस्। एक दायाँ उठाउने दुई तल तीन खुट्टा परिवर्तन गरेर चार पाँच छ सात आठ नौ 10 11 12 यसको दोस्रो पोज हो। दायाँ हातलाई कम्मरमा राख्नुस्। बायाँ हात अगाडि गर्नुस् र दायाँ खुट्टा उठाउनुस्। बायाँ हात उठाउनुस्। परिवर्तन गर्नुस्। तीन चार पाँच छ विश्राम। अब हामी गर्छौँ धनुरासन। श्वासलाई पूर्ण रूपमा भर्दै घुँडा पनि उठ्छ, अगाडिको छाती पनि उठ्छ, नाभिको भाग मात्रै भुइँमा टेकेको हुन्छ। फेरि एकपटक पुनः एकपटक अब यसमै हामी दायाँ बायाँ रोलिङ गर्छौँ।
अगाडि पछाडि गर्छौं। अब बाल आसनमा यसरी जान्छौं। एकचोटि स्थिति परिवर्तन गर्नुस्। बिस्तारै अब हामी फेसिङ कापरले गर्ने आसन गर्नेछौँ। यसरी सिधा भएर सुत्नुस्। 1 नम्बर हो, दुवै खुट्टालाई होल्ड गर्नुस्। मर्कट आसन। दायाँतिर खुट्टालाई पुरा ढलाइदिनुस्। टाउकोलाई बायाँतिर मर्काउनुस्। दुई, एक, बायाँतर्फ लाने। दुई, एक, दुई, एक, दुई। अब खुट्टालाई मुडी हात, एक हात जति फटाइदिनुस्। दायाँ खुट्टाको गोलीका ठाउँमा बायाँ खुट्टाको घुँडालाई राख्नु। दुई, एक, दुई, एक, दुई, एक, दुई। दुवै खुट्टा सिधा पसार्नुस्। दायाँ खुट्टालाई सिधा माथि उठाउनुस् र हत्केलामा ल्याएर यसरी राखिदिनुस्। तेस्रो पोज हो यो। दुई, फेरि बायाँ खुट्टालाई उठाउनुस्। एक, दुई। यसबाट विश्राम। अब 2 नम्बर हो पवन मुक्त आसन।
दायाँ खुट्टालाई सिधा उठाउनुस्, यसरी खुम्च्याउनुस् र हातको बलले पेटमा ल्याएर दबाउनुस्। यदि ढाड कम्मर दुख्दैन भने यसरी 1 2 ढाड कम्मरका रोगी हुनुहुन्छ भने यति मात्रै 1 2 3 4 5 6 ढाड कम्मर दुख्दैन भने दुवै खुट्टाले नि गर्न मिल्छ। 1 2 3 दायाँ बायाँ रोलिङ गर्नुस्, अगाडि पछाडि गर्नुस्। खुट्टालाई सिधा पछाडिदिनुस्। 3 नम्बर हो हलासन। 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तै ढाड कम्मर दुख्दैन भने दुवै खुट्टालाई यसरी उठाउन मिल्छ। ढाड कम्मर दुख्नेले यसरी बस्न मिल्छ, यसरी बस्न मिल्छ। आउनुहोस् अब पादवृत्तासन। पहिला दायाँ खुट्टालाई 1 2 3 4 5 6 त्यहाँदेखि 1 2 3 4 5 6 परिवर्तन गर्नुहोस्। 1 2 3 4 5 6 उल्टाइदिनुहोस्। 1 2 3 4 5 6 ढाड कम्मर दुख्दैन भने दुवै खुट्टालाई गर्न सक्नुहुन्छ यसरी। 1 2 3 1 2 3 आउनुहोस् 5 नम्बर आसन, 2 चक्रीय आसन। हातलाई टाउकोमा यसरी लग गरेर राख्नुहोस्। उल्टाइदिनुहोस्। यदि ढाड कम्मर दुख्दैन भने दुवै खुट्टाले 1 2 3 उल्टाइदिने। 1 2 3 पेट घटाउनु छ भने यहाँले एकछिन यसरी बस्दाखेरि हुन्छ। आउनुहोस् अब योग निद्रा या शवासन।
यो पनि 15 मिनेट यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। हामीसँग समय अभावको कारणले थोरै मात्रै गराएको छु मैले। खुट्टालाई बिस्तारै चलाइदिनुहोस्, हातलाई पनि चलाइदिनुहोस्, घाउको लागि चलाइदिनुहोस्। एकचोटि लगातार बिस्तारै दायाँतर्फ यसरी कोल्टे परेर बायाँतर्फबाट दायाँ हात टेकेर उठ्ने तरिका जहिले पनि यही हो। अब हामी प्राणायाम गर्नेछौँ। मोटो मोबाइल अहिले बत्ती वाले मोबाइल मोबाइल के मोटो मोबाइल अहिलेसम्म हामी योगिङ जगिङ सूर्य नमस्कार र केही दण्ड र 4वटा बसेर गर्ने आसन, यस्तै पेटका बलले गर्ने आसन र पिठिमका बलले गर्ने आसन सकाएका छौँ। अब हामीसँग झन्नै 32 मिनेट समय बाँकी छ। यो समयमा प्राणायाम र सूक्ष्म व्यायामहरू सक्ने कोसिस गर्नेछु। 1 नम्बर प्राणायाम हो भस्त्रिका। आउनुहोस् सुरु गरौँ। आँखालाई बन्द गर्नुहोस्, एकाग्र हुनुहोस्, आज्ञा चक्रमा ध्यान केन्द्रित गर्नुहोस् र ढाड कम्मर गर्दनलाई सिधा राख्नुहोस्। श्वासलाई लामो गहिरोसँग भित्र भर्नुहोस्। यसलाई आफ्नो शरीर अनुसार रोक्न मिल्ने भए रोक्नुहोला, नमिल्ने भए श्वासलाई तान्दै छोड्दै गर्नुहोला। स्वास्थ्य अवस्था आफ्नो आफैले ख्याल गर्ने हो। जो निरोगी व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि तीव्र भस्त्रिका पनि हामीले गर्न सक्छौं। यसलाई अलिकति स्पिडमा पनि गर्न सक्छौं। यो
निरोगी व्यक्तिको लागि र रोगी व्यक्तिको लागि बिस्तारै गर्नु होला। यसबाट विश्राम, यसलाई हामीले 3 मिनेट मात्रै गरेका छौं। समय मिल्दाखेरि 3 देखि 5 मिनेट प्रत्येक दिन गर्नु होला। यसले हामीलाई दमको समस्याबाट बचाउँछ, फोक्सोका ब्लकेजहरू खोल्न मद्दत गर्छ र रुगा लाग्ने, नाकको एलर्जी बिस्तारै यसले कम गर्दै लानेछ। सुरु गर्नु दोस्रो प्राणायाम कपालभाती जीवनसाथी भनिन्छ। कपालभाती प्राणायाम 1 सेकेन्डमा एक पटक पेटलाई झड्का दिँदै श्वासलाई पूर्ण रूपमा बाहिर फ्याँक्ने। श्वास भित्र लिनुभयो भने फोक्सोमा पानी जम्ने समस्या हुन्छ। त्यसकारणले भित्र श्वास नलिनु होला, बाहिर मात्रै फ्याँक्नु होला। गाह्रो भएपछि फेरि रोकिएर श्वास लिएर छोड्नुस्, फेरि गर्नुस्। हातलाई वायु मुद्रामा राख्ने।
कपालभाती सँगै हाम्रो खानपान शैलीलाई पनि अलिकति सच्याउन जरुरी छ। जुन चीज हाम्रो शरीरमा लाग्दैन त्यो चीजहरू कहिले पनि खानु हुँदैन। जबरजस्ती कुनै पनि चीज नखानु होला। जुन चीजले बेफाइदा गर्छ भने त्यो चीजलाई कहिले पनि हामीले महत्त्वमा नराख्ने। यस्तै गकिलो चीजहरू बेलुका कहिले नखाने। 3 बजेपछि कटर, राजमा, पनिर, मांसाहारी हुनुहुन्छ भने माछा मासु 3 बजेपछि कहिले नखानु होला। शरीरलाई 3 बजेपछि गकिलो चीजहरू खाँदाखेरि बेफाइदा गर्छ। फलफुल पनि बिहान खाएको राम्रो। यस्तै धेरै परिकारहरू छन् जो बेलुका खाँदाखेरि अपच हुने समस्या हुन सक्छ। शरीर रेस्ट र हामी शरीर चलायमान हुँदैन, बेलुका सुत्छौं। त्यसकारणले खाना खाँदाखेरि जहिले पनि बेलुका हल्का खाना खाने, कम खाने, घाँटीसम्म आउने गरी कहिले पनि खाना नखाने। यतिसम्म आएर बाँकी भागलाई पानी पिउन मिल्ने ठाउँ राखेर खाना खानुपर्छ। कपालभाती प्राणायामले हाम्रो अनुहारमा चमक ल्याउँछ, शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। यदि सुरुमा गर्दै हुनुहुन्छ भने कहिलेकाहीँ पेटमा ग्यास जम्न भरिन सक्छ। त्यसलाई बिस्तारै खानपान शैलीलाई मध्यनजर गर्दै कपालभाती बिस्तारै अगाडि बढाउनुहोस्। क्रमशः ठिक हुँदै जानेछ। र कतिजना व्यक्तिहरूले कपालभाती नमिलाएको कारणले पनि पेटमा ग्यास जम्नु, पानी जम्छ। यस्ता कुराहरू विधि जानेर मात्रै गर्नुहोला। नजिकका आफ्ना योग शिक्षकसँग बुझ्ने कोसिस गर्नुहोला, या हामीले सम्झाएको कुरो राम्रोसँग बुझिदिनु होला। यसबाट विश्राम। हामीले निर्धारित समय 15 मिनेट यसको लागि छुट्याउन जरुरी छ, तर यहाँ 5-7 मिनेट मात्रै गर्छौं। 1-1.5 घण्टा हाम्रो यो समय रहनेछ, 5 देखि 6:30 बजेसम्म। यसमा पूर्ण प्याकेज सबै समय लिन भ्याइँदैन। त्यसकारणले हामीले यहाँहरूलाई जान्न सजिलो होस् भनेर कम मात्रा गरेर देखाएका छौं। यही चीजलाई पछ्याउनु होला। र घरमा बसेर गर्दै हुनुहुन्छ भने कपालभाती प्राणायाम 15 मिनेट प्रत्येक दिन गर्नु होला। तेस्रो प्राणायाम हो बाह्य प्राणायाम। आउनुहोस् अब बाह्य प्राणायाम। श्वासलाई पूर्ण रूपमा भर्नुहोस्, मलदरलाई माथि खिच्नुहोस्, छातीलाई फुलाइदिनुहोस्, पेटलाई पूरा भित्र दबाउनुहोस्। तपाईहरुलाई गाह्रो छ भने श्वास नरोक्नु होला, तान्ने बित्तिकै रोक्नु होला। जसलाई सजिलो निरोगी हुनुहुन्छ कति समय सक्नुहुन्छ। हामीले 1 मिनेटमा 8 देखि 11 पटक मात्रै सास फेर्यौं भने हाम्रो अवस्था सामान्य रहन्छ। त्यो बढी सास फेर्यौं भने अवस्था बिग्रिँदैछ भन्ने कुरो बुझ्न जरुरी छ। कोही व्यक्तिले 32 पटक 35 पटक पनि 1 मिनेटमा सास लिने गर्नुहुन्छ, जसलाई दमको अत्याधिक समस्या हुने व्यक्तिहरूले 1 सेकेन्डमै 1 पटक सास लिइसकेका हुन्छन्।
यो अवस्था भनेको शरीरलाई साह्रै नै कमजोर बनाउँछ र ट्राई गर्नुहोस् यसलाई 3 देखि 5 पटक गर्छौं हामीले आउनुस् अब सायद क्रिया अग्निसार क्रिया गर्छौं यदि पानी पिउनु भएको छ भने यहाँको आन्द्रा सफा हुन्छ पानी पिउनु भएको छैन भने भोलिदेखि पानी मनतातो पानी 2 गिलास पिउनुस् त्यसपछि योग गर्न बस्नु होला यसलाई हामीले 1 मिनेटदेखि 3 मिनेटसम्म गर्न मिल्छ 1 मिनेट गर्छौं यहाँ चौथो प्राणायाम हो उजाइ आउनुस् उजाइ प्राणायाम गरौं जसलाई थाइरोइडको समस्या छ भने प्रत्येक दिन 21 पटक यसलाई गर्नु होला टन्सिल अत्याधिक मात्रामा छ भने त्यतिखेर नगर्नु होला दाहिने नाकको प्वाल बन्द गरेर बायाँबाट सासलाई छोड्दिने फेरि गरौं यदि तपाईहरुलाई थाइरोइडको समस्या छ भने घरमा आलस अनिवार्य रूपमा प्रयोग गर्नु होला र खाना हुने परिकार मात्रै खाइदिनु होला खाना नहुने जुन चीजहरु छ त्यो चीजहरुलाई कहिल्यै बल नगर्नुस् थाइरोइड बिस्तारी उजाइ प्राणायाम सिंहासन प्राणायामहरु गर्दै घाँटीलाई यसरी गोलो घुमाउँदै जानुभयो भने बिस्तारै थाइरोइड कम हुँदै जानेछ यहाँको थाइरोइड निर्मूल हुँदै जानेछ यो हाम्रो योगमा आउनुहुने धेरै योग गुरुहरुको अनुभव हो प्रत्यक्ष लाभ लिएका व्यक्तिहरु हामीसँग हुनुहुन्छ पुनः एकपटक गरौं खुट्टालाई खोल्दिनुस् चलाइदिनुस् बिस्तारै सूक्ष्म व्यायाम पनि गर्नेछौं खुट्टालाई तल यसरी हुँदै माथि ल्याउँदै 2 3 4 5 6 गोलो घुमाइदिने 1 2 3 4 5 6 उल्टाइदिने 1 2 3 4 5 6
आउनुहोस् त के विषय आसन 1 2 3 4 5 6 उल्टाइदिनुहोस् 1 2 3 4 5 6 कति सुन्दर आसन खुट्टा जति जान्छ त्यति फटाइदिनुहोस् 1 2 3 4 5 6 1 2 3 4 5 6 उत्तरी आसन यदि पुरुषहरूको लागि प्रोस्टेटबाट बस्ने हो भने बच्चैदेखि पुतली आसन अनिवार्य रूपमा गर्दै जानु होला नत्र 45-50 वर्षको उमेर भइसके पछाडि धेरै जस्तो पुरुषहरूलाई प्रोस्टेटको समस्या हुने हुँदा यहाँहरूले बेलैदेखि यो पुतली आसन गर्नुभयो भने प्रोस्टेटबाट बस्न सक्नुहुन्छ कम्मरमा अनावश्यक बोसो जम्न दिँदैन नसाहरूलाई ब्लक हुन दिँदैन यो आसन लाभदायक छ महिलाहरूको लागि पनि आङ खस्ने समस्या पाठेघरको समस्या हुने व्यक्तिहरूको लागि यसले लाभदायक छ बिस्तारी यसलाई 300 पटक गर्नुपर्छ तर हामीले यहाँ थोत्रै मात्रै यहाँहरूलाई देखाएका हुन्छौं त्यसलाई बुझ्नु होला आफूले 300 पटक गनेर गर्नु होला एक 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 उल्टाइदिनुहोस् 1 2 3 4 5 6 कुइना चक्र आसन 1 2 3 4 5 6 उल्टाइदिनुहोस् 1 2 3 4 5 6 हातलाई यसरी लक गर्नुस् 1 2 3 4 5 6 7 8 9 10 11 12 आउनुहोस् ग्रीवा शक्ति हातले टाउकोलाई ठेल्छौं टाउकोले हातलाई ठेल्छौं गर्दनमा कम्पन आउनु पर्छ सास पूरा भरेर फेरि एकपटक दायाँबाट
फेरि एकपटक बायाँबाट यसको काउन्ट गर्छौं हामीले यसरी श्वास भरेर खिचिसकेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 श्वासलाई छोडिदिन्छौं फेरि अगाडिबाट गर्छौं 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 फेरि एकपटक फेरि गर्छौं 1 2 3 4 5 6 7 15 16 17 18 स्कन्द सञ्चालन 1 2 3 4 5 6 1 2 3 4 5 6 यो गर्दनको लागि गर्नेछौँ 1 दायाँतर्फ 2 4 5 6 बीचमा त्याग्न कोही पनि प्राण सानो होस् या ठुलो छ जीवनको सबलाई माया छ भरोसा भित्र बस्दछ गहन ढुङ्गा आकाशमा बर्सिन्छ आफ्नै शिरमा कतिलो दुःख कसैलाई गोल बनाइदिनु पछि आफैलाई कतिलो दुःख कसैलाई आइलाग्छ पछि आफैलाई पुलिस अब आँखाको एक ठाउँमा एकाग्र भएर हेर्नुस् सुखको बिउलाई नछरे दुःख त दिन्छ पापले विचार गर्नु आफैले के गर्नु लोभको थानले मरेर लाँदैन कसैले पापले त हुन्छ आनु छ खाली धर्म र पाप पापले त हुन्छ अधेरी रात आनु छ खाली धर्म र पाप दायाँ बायाँ आँखालाई घुमाएर बुढी अमलालाई हेर्नुस् यो आँखाको एक्सर्साइज हो यसले हाम्रो आँखामा चस्मा लगाउन नपर्ने अवस्था राख्छ सधैँ रेगुलर गर्नुभयो भने गोलो घुमाइदिनुस् यसरी बुढी अमलाको नङमा आँखाले हेर्दै टाउको नघुमाउनुस् आँखा मात्रै घुमाउनुस् 3 पटक उल्टो सुल्टो आउनुस् अब हामी प्राणायाम गर्नेछौँ अनुलोम विलोम प्राणायाम 5 मिनेट सुरु गर्नुस् अनुलोम विलोम प्राणायाम अनुलोम विलोम प्राणायाम यहाँहरूले आँखालाई बन्द राखेर ठाड कम्मर गर्दनलाई सिधा राखेर हातलाई ध्यान मुद्रा वा ज्ञान मुद्रामा राखेर आँखा पूर्ण रूपमा बन्द आज्ञा चक्रमा ध्यान केन्द्रित गर्दै गर्नुहुनेछ यो प्राणायाम हाम्रो शरीरको लागि यसले क्यान्सर रोगलाई पनि जित्छ भनिएको छ पहिलो स्टेजको क्यान्सर छ भने पनि
अनुलोम विलोम प्राणायामले चिच्छ भनेर हाम्रा स्वामीजीले भन्नुहुन्छ र हामीले पनि प्रत्यक्ष हरिद्वारमा ट्रेनिङ लिने क्रममा हेरेका छौँ। जो मनिषा कोइराला क्यान्सर भएर पतञ्जलि योगपीठ हरिद्वारमा उपचाररत हुनुहुन्थ्यो 2070 सालमा। भएको कुरा पनि यथार्थ छ। त्यसकारणले अनुलोम विलोम प्राणायाम सधैँ रेगुलर 15 मिनेट गर्नुहोला। यहाँ हामीले थोरै गरे पनि यहाँहरूलाई जान्न सजिलोको लागि यो प्राणायाम थोरै गरेर राखेका हुन्छौँ। यो प्राणायाम अहिले पछि चिया पिउने बेलामा पनि यहाँहरूले बस्ने बेलामा टिभी हेर्ने बेलामा पनि गर्न सक्नुहुन्छ। मैले आज समय अभावको कारणले यसलाई कम थोरै गरेको छु। भोलिको सेसनमा हाम्रा यो गुरुहरूले प्राणायामलाई प्राथमिकतामा राख्नुहुनेछ। छैटौं प्राणायाम सुरु गर्छौं। बडीमा 5 मिनेट समय लिनेछु। यहाँहरूसँग सुगम घामली एक मिनट यसले प्रत्येक दिन 15-20 ध्यान जरुरी छ। यहाँहरूलाई हाम्रो कुरा सुन्छ ध्यान बस्नुपर्छ।
जसलाई भगभगाउने समस्या, घाँटीको समस्या, टन्सिल भइरहने समस्या, घाँटी दुख्ने समस्या छ भने सिंहासनले फाइदा गर्छ। यो थाइरोइड हुनेलाई पनि यसले फाइदा गर्छ। 3 देखि 5 पटक बिहान हामीले प्रत्येक दिन गर्नुपर्छ। आज हामी 3 पटक गर्नेछौँ। सुरु गर्नुहोस्। अन्तिममा हास्य आसन। हास्य आसन हाम्रो शरीरको लागि भिटामिन ए को काम गर्छ भनेको छ। हाँस्नु भिटामिन, शरीरको लागि भिटामिन ए पाइन्छ भनेको छ। त्यही भएर सधैँ खुलेर हाँस्नु होला। एक दिन एउटा मोटो व्यक्ति डाक्टर बाटामा जानुभएछ र डाक्टर साहब म साह्रै मोटाएँ, शरीर कसरी घटाउने भन्ने विषयमा उहाँले सोध्नुभयो। अनि डाक्टर साहबले तपाईले के खानुहुन्छ, कति खानुहुन्छ सबै सोध्नुभएछ। म बेलुका धेरै त खाँदिनँ सर, यस्तै 9-10 वटा जति रोटी खान्छु भन्नुभएछ। अनि डाक्टर साहबले आजबाट तपाईको खानकी 3टा रोटी खाने बेलुका, त्योभन्दा बढी केही नखाने भनेर पठाउनु भएछ। घरमा आएपछि उहाँले श्रीमतीलाई चाहिँ पिठो 10 वटा रोटीकै मुस्नु, तर रोटी चाहिँ 3टा मात्रै बनाइदिनु है, मोटो मोटो भन्नुभएछ। शरीर घटाउनको लागि डाक्टर कहाँ जानुभएको, फर्केर आएर त्यो भन्नुभएछ र श्रीमती नै अचम्मित भएछन् कि पिठो चाहिँ 10 वटाको र रोटी चाहिँ 3टा, यस्तोले शरीर घट्दैन। यही खुसियालीमा आज हामी हाँसौँला। शान्ति पाठतर्फ अगाडि बढ्दैछौँ। ओम देव शान्ति, अंतरिक्ष शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्मा शान्ति, सर्वगुरु शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। ओम नेपाल आमाको जय। सम्पूर्ण राजगुरु, हजुर राजगुरु सुनिरहनु भएको छ? राजु सर, राजु सर, यो समय प्रदान गरिदिनु भएकोमा आदरणीय हाम्रा मिडिया प्रभारीज्यूलाई पनि नियमित 5 देखि 6:30 बजेसम्म यही क्लास दैनिक पतञ्जलि जिल्ला समिति अन्तर्गतबाट मकवानपुरको अन्तर्गतबाट कुरा अवगत गराउँदै यहाँहरूले पनि हाम्रा मिडिया प्रभारीलाई नाम आएर सबै कुराहरू भएको जानकारी गराउँछु। ओम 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 गुरु राजु गुरु राजु सर, ओम राजु सर,
हराउनु भयो ल हुन्छ सबै आदरणीय गुरुहरूलाई आजको यस कार्यक्रममा सहभागी हुनुभएकोमा र यो गुरु हाम्रो युवा प्रभारी राजु अधिकारी सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामी भोलि 5 बजे यसै गरी प्रत्यक्ष योगाभ्यासमा जोडिनेछौँ भन्दै आजको यो सम्पूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। ओम